Good morning to all my dear students. So today we'll be starting with another topic, that is capacitance. So capacitance. अब तिमीहरुलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हरेक एउटा कन्डक्टरमा एउटा चार्ज होल्डिङ क्यापासिटी हुन्छ. Every conductor can hold a certain amount of charges, right? For example, यदि मेरो एउटा स्पेरिकल कन्डक्टर छ भने स्पेरिकल कन्डक्टर एक्जाम्पल मात्र दिएको है ल. यदि मेरोमा एउटा स्पेरिकल कन्डक्टर छ भने अनि मैले यसमा के गर्न सक्छु भन्दाखेरि म यसमा सम अमाउन्ट अफ चार्जलाई स्टोर गरेर राख्न सक्छु. अब एउटा कुरा तिमीलाई थाहा होस्, हामीले पहिला पनि पढेको छ, कन्डक्टरमा चाहिँ चार्जेस जहिले पनि सर्फेसमा रिसाइड गर्छ. इट अलवेज रिसाइड्स अन द सर्फेस. बुझ्यो? सो यहाँनिर यदि मैले एउटा सर्टेन अमाउन्ट अफ क्यू चार्ज एउटा कन्डक्टरलाई दिन्छु भने द्याट कन्डक्टर क्यान स्टोर द चार्ज फर अस. कुरा बुझ्यो भनेको? ठिकै छ. सो दिस चार्ज होल्डिङ क्यापासिटी अफ अ कन्डक्टर इज वाट इज कल्ड एज क्यापासिटेन्स. सो क्यापासिटेन्स भनेको चाहिँ एउटा कन्डक्टरको क्षमता हो. के को क्षमता भन्दाखेरि चाहिँ चार्जलाई होल्ड गर्ने अनि इलेक्ट्रिकल एनर्जीलाई स्टोर गरेर राख्ने क्षमतालाई, द एबिलिटी अफ अ कन्डक्टर टु होल्ड और स्टोर इलेक्ट्रिकल चार्जेस हो. त्यसलाई चाहिँ हामीले के भन्छ? क्यापासिटेन्स. ठिकै छ? ओके, म यहाँ डेफिनेसन लेक्चरमा लेखिदिन्छु. ओके, अब यदि मैले एउटा चार्ज प्लेस गर्दैछु भने त्यो चार्जले जहिले पनि केलाई क्रिएट गर्छ भन्दाखेरि चाहिँ पोटेन्सियललाई क्रिएट गर्छ. बिकज हामीलाई थाहा भएको कुरा नै हो, पोटेन्सियल भनेको नि के हो? 1/4πε0 Q/R. सो इफ वी प्लेस अ सर्टेन चार्ज अन अ कंडक्टर, डेफिनेटली दैट कंडक्टर विल क्रिएट सम अमाउंट अफ पोटेंशियल. ठीक है सर? ओके, सो अनि हाउ आर दे रिलेटेड? जति बेसी चार्ज दिन्छौ तिमीले एउटा बडीलाई त्यति बेसी पोटेन्शियल त्यसले क्रिएट गर्न सक्छ हैन? जति बेसी तिमीले एउटा बडीलाई, एउटा स्पेरिकल बडी भनौँ, यहाँनिर स्पेरिकल कन्डक्टर भनौँ, जति बेसी चार्ज दिन्छौ त्यति नै बेसी पोटेन्शियल त्यसले डेभलप गर्न सक्छ. राइट? भनेपछि चार्ज एन्ड पोटेन्शियल आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर. बुझ्यो कुरा? ओके, सो Q is equal to, when you remove this sign, you expect a constant. Now the constant out here is C. The constant is C. And this constant C is called as capacitance. Capacitance. Okay, sir? Okay. So this is a very, very important formula. We have to use it many times. Okay, sir? Like एकदमै याद राख्नु. यो क्यापासिटेन्स हामीले यो डल्लै एउटा च्याप्टरमा भनौँ या त यो टपिकमा विल बी युजिङ दिस मेनी टाइम्स. ल, ओके, सो Q इज इक्वल टु CV. ओके, दिस इज द बेसिक फर्मुला फर अ क्यापासिटर. ठिकै छ? अब क्यापासिटेन्स चाहिँ मैले भनिहालेँ, इट इज द प्रपर्टी. राइट? म यहाँ लेख्दै पनि राख्छु. इट इज द एबिलिटी of a conductor to store charges. ठीक है सर? ओके, सो capacitance is a property. ठीक है सर? capacitance is the property or the ability. अन्त जुन चाहिँ त्यो कन्डक्टर छ या त त्यो जुन चाहिँ डिभाइस छ जसले स्टोर गर्दैछ त्यसलाई चाहिँ हामीले भन्छ क्यापासिटर. ठीक है सर? ओके, दुईटा टर्म म युज गर्दैछु. एउटा चाहिँ हो क्यापासिटर. सो क्यापासिटर चाहिँ इट इज द कंडक्टर भनौँ या त डिभाइस विच इज स्टोरिङ द इलेक्ट्रिकल चार्जेस. क्यापासिटेन्स चाहिँ के हो? इट इज द प्रपर्टी अर द एबिलिटी, कति स्टोर गर्न सक्छ. ठिकै छ? ओके, यसरी भन्छ नि हामीले, याद छ? रेजिस्टेन्स अन्त रेजिस्टर. रेजिस्टर चाहिँ के हो? रेजिस्टर चाहिँ let us say it is a small box which provides or which offers resistance. Resistance चाहिँ property हो
अन्त अफर चाहिँ कसले गर्दैछ रेजिस्टरले त्यस्तै नै हो क्यापासिटर क्यापासिटेन्स क्यापासिटर इज द डिभाइस विच क्यान स्टोर क्यापासिटेन्स इज द एबिलिटी कति स्टोर गर्नु सक्छ ओके आई होप क्यापासिटर र क्यापासिटेन्स क्लियर भयो ठिकै छ सो क्यापासिटेन्सको एसआई युनिट एसआई युनिट हेऱ्यो भनेदेखिलाई एसआई युनिट चाहिँ खासमा के हुनुपर्ने यहाँनिर C इक्वल्स टू यहाँ Q छ डिभाइडेड बाई V हैन यो V तल जान्छ नि त हैन सो चार्ज भनेको व्हाट इज द एसआई युनिट अफ चार्ज कुलुम अनि पोटेन्शियल डिफरेन्स या त पोटेन्शियलको व्हाट इज द एसआई युनिट भोल्ट सो भोल्ट माथि जाँदा के हुन्छ भोल्ट इन्भर्स ठिकै छ ओके सो खासमा हेऱ्यो भने क्यापासिटेन्सको एसआई युनिट चाहिँ के हुनुपर्ने हो कुलुम भोल्ट इन्भर्स हुनुपर्ने हो खासमा चाहिँ हैन तर इन अर्डर टु honor a great physicist whose name is Michael Faraday हामीले यो युनिटलाई फ्याराडले रिप्लेस गर्दियो फ्याराड एफ सो याद गर्नुहोस् एसआई युनिट अफ क्यापासिटेन्स इज फ्याराड ठीक छ अब यहाँ हेर्नुहोस् 1 फ्याराड इज अ भेरी भेरी ह्युज युनिट ओके अब त्यो कुरामा हामी जाँदैन बट द्याट्स ट्रू ठीक छ त्यो हाम्रो सिलेबसमा छैन तर यति चाहिँ याद राख्नुहोस् 1 फ्याराड इज अ भेरी भेरी ह्युज क्वान्टिटी ठीक छ ओके सो हामीले स्मलर क्वान्टिटिजलाई युज गर्छ हामीले जहिले पनि एक्सपेरिमेन्ट गर्छ ल्याबमा या त whenever we do some numericals we will not use farad we will use smaller units त्यो smaller units चाहिँ के हो भन्दाखेरि चाहिँ माइक्रोफाराड माइक्रोलाई तपाईहरुले म्यू ले डिनोट गर्छ होला म्यू microfarad then we have picofarad picolai 1 pf picofarad then we have millifarad 1 millifarad थुप्रो छ त्यसमा न्यानो आउँछ ठीक छ न्यानो भनेको 10⁻⁹ न्यानो यानी माइक्रो फ्याराड भनेको तपाईलाई याद पनि हुनुपर्ने 10⁻⁶ फ्याराड पिको भनेपछि एकदमै यसलाई याद राख्नुहोस् है पिको भनेको चाहिँ 10⁻12 हो अनि मिली भनेको 10⁻3 यो सबैलाई थाहा भएको कुरा नै हो ठीक है सर so these are the units that we'll be using for capacitance ठीक है सर सेकेन्ड कुरा अब since 1 marks को question ISC as well as CBSE मा सोध्छ so you can also be asked about the dimension of capacitance ठीक है सर okay dimension of capacitance अझै एउटा कुरा यदि तपाईहरुलाई डाइमेन्सन थाहा छैन भने मैले एउटा भिडियो चाहिँ क्लास 11 को बनाएर युट्युबमा हालेको छु त्यो मेरो फर्स्ट भिडियो हो यु क्यान गो देयर एन्ड चेक इट ठीक छ ओके त्यसमा तपाईले अलिकति आइडिया चाहिँ पाउनुहुन्छ डाइमेन्सन के हो भनेर यहाँ चाहिँ म सिधै डाइमेन्सन कसरी निकाल्छु त्यसलाई अलिकति इन सर्ट बुझाइदिदैछु ओके सो यहाँनेरि हामीले त्यहाँ हेर्यो भने C इक्वल्स टु के छ Q by V ठीक छ ओके अब यानी Q जुन चाहिँ छ अब Q भनेको हामीलाई सबैलाई थाहा भएको फर्मुला हामी युज गर्छौं करेन्ट इज व्हाट रेट अफ फ्लो अफ चार्जेस यो सबैलाई थाहा छ बेसिक फर्मुला हो करेन्ट इज रेट अफ फ्लो अफ चार्जेस यहाँबाट Q कति हुन्छ IT हैन नाउ व्हाट इज द SI युनिट अफ करेन्ट एम्पियर ठीक है एंड टाइम का ऐसा यूनिट क्या हो सेकेंड ठीक है ओके
त्यहाँदेखि हामीले तल गयो भने यो भोल्ट भोल्ट हो पोटेन्शियल राइट पोटेन्शियल भनेको हामीलाई सबैलाई थाहा छ v = w/q यो हामीले फर्मुला अस्तिदेखि गर्दै आएको है पोटेन्शियल इक्वल्स टु वर्क डन पर युनिट चार्ज ठिकै छ ओके हामीले टेस्ट चार्ज लिन्थ्यो यहाँनिर म चार्जलाई लिँदैछु q ठिकै छ अब v को जग्गामा मैले के लेख्न सक्छु w दैट इज वर्क डन डिवाइडेड बाई q सो जुन चाहिँ डिवाइडेड छ यहाँ लेखेँ मैले अब अफकोर्स यो ट्रिपल फ्र्याक्सन हो माथि जान्छ ठिकै छ ओके सो यो कति हुन्छ एम्पियर सेकेन्ड अब यो q माथि जाँदैछ अब q को पनि युनिट के हो त्यही एम्पियर सेकेन्ड त होइन q पनि एम्पियर सेकेन्ड अब q टक्क माथि जाँदा q को पनि युनिट के आउँछ करेन्टको एम्पियर टाइमको सेकेन्ड सो एम्पियर सेकेन्ड नै हुन्छ अझै एउटा ओके यसलाई अलिकति टाढो लेखिदिन्छु है एम्पियर सेकेन्ड ओके इजी q माथि गयो एम्पियर सेकेन्ड एउटा अलरेडी थियो अझै एउटा आयो डिवाइडेड बाई तल वर्क डनको चाहिँ एसआई युनिट के हो जूल वर्क डनको एसआई युनिट के हो जूल ठिकै छ अब जूलको डाइमेन्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ mLT - 2L². This is the dimension for work done. ठिकै छ ओके सो यो तपाईहरुले मैले भनिहालेँ फर्स्ट भिडियो जुन चाहिँ छ मेरो त्यसमा तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ या त यु क्यान रेफर योर क्लास 11 नोट्स एज वेल ओके सो यहाँनिर तपाईको क्यापासिटेन्सको डाइमेन्सन वी आर अबाउट टु फाइन्ड द डाइमेन्सन फर क्यापासिटेन्स सो अब के गर्नुस् तपाईको भन्दाखेरि यहाँ सेकेन्ड हैन टाइमको के हुन्छ डाइमेन्सन t ठिकै छ ओके अब t को भयो t स्क्वायर हैन a एम्पियर स्क्वायर भयो भनेपछि एम्पियर स्क्वायर छ अब m क्यापिटल M माथि आउँदा के हुन्छ m - 1 l स्क्वायर माथि आउँदा के हुन्छ l - 2 ठिकै छ ओके सो m माथि गयो यो माथि गयो अब t * t स्क्वायर छ फेरि t - 2 माथि आउँदा के हुन्छ t स्क्वायरै हुन्छ भनेपछि यहाँ अलरेडी t स्क्वायर छ -2 फेरि माथि आउँदा +2 भयो सो स्क्वायर प्लस स्क्वायर गर्दाखेरि t⁴ सो दिस इज द डाइमेन्सन फर क्यापासिटेन्स ठिकै छ ओके मैले यो सानो कुराहरु क्लास 11 को अहिले बुझाइरहनु मिल्दैन ठिकै छ त्यही भएर मैले डाइरेक्ट लेखिदिन्दैछु यहाँनिर इन केस के प्रब्लम छ भने यु क्यान अलवेज लेट मी नो व्हाट्सएप गरिदिनु आई विल हेल्प यु ल सो दिस इज द डाइमेन्सन फर क्यापासिटेन्स क्यापासिटेन्स अफ अ कन्डक्टर के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ नम्बर 1 capacitance depends number 1 shape and size ठीक है त्यो जुन चाहिँ कन्डक्टर तपाईले लिदैछ त्यसको शेप र साइज कस्तो छ नम्बर 2 नेचर by nature we mean the permittivity which is the allowance given by the medium for the formation of field line. We have all studied that in regular classes. Permittivity. So permittivity of surrounding medium. Number 3, presence of other conductors in the neighborhood. So these are the things on which capacitance depends. Number 1 shape and size त्यो conductor को shape र size कस्तो छ ठीक छ ओके नम्बर 2 सराउन्डिङ मिडियम जुन चाहिँ त्यो एउटा सपोज यो एउटा कन्डक्टर हो हैन यसको वरिपरिको मिडियम जुन चाहिँ छ त्यो मिडियम एयर पो छ कि त्यो मिडियम भ्याक्युम पो हो कि त्यो मिडियम वाटर पो हो कि सो इट अल्सो डिपेन्ड्स क्यापासिटेन्स अल्सो डिपेन्ड्स अन द नेचर अफ द सराउन्डिङ मिडियम बाहिरको मिडियम सराउन्ड गरेको मिडियमको
पर्मिटिभिटी कस्तो छ पर्मिटिभिटी भनेको हामीले च्याप्टर 1 मा अलरेडी पढेको छ ओके सो जसलाई थाहा छैन म अलिकति भनिदिराख्छु कुनै पनि मिडियमले फिल्ड लाइन्स कति फिल्ड लाइन्सलाई फर्म गर्नु दिन्छ दैट इज द फर्म हैन इट इज द obstruction not formation sorry so permittivity भनेको चाहिँ it is the obstruction provided by the medium for the formation of field lines ठीक छ ओके फर एक्जाम्पल एउटा सानो एक्जाम्पल दिइराख्छु बिकज देयर माइट बी सम न्यू भ्युअर्स एज वेल सो उनीहरूको लागि सपोज यहाँ एउटा चार्ज छ हैन यो चार्जले कुनै पनि अर्को चार्जलाई कतिको इफेक्ट गर्न सक्छ एउटा चार्जले अर्को चार्जलाई कतिको इफेक्ट गर्न सक्छ इट डिपेन्ड्स अन द मिडियम बीचमा जुन चाहिँ मिडियम छ नि दैट मिडियम विल डिसाइड बिकज यो चार्जले आफ्नो वरिपरि के बनाउनु पर्ने हुन्छ फिल्ड लाइन्स बनाउनु पर्ने हुन्छ अनि यो मिडियमले obstruct गर्छ फर्मेसन अफ फिल्ड लाइन्सलाई सो द मिडियम विल डिसाइड यसले कतिको फिल्ड लाइन्स बनाउन सक्छ सो पर्मिटिभिटी भनेको चाहिँ इट इज द obstruction offered by the medium मैले इन सर्ट बुझाइदिएको छु ल यो कुराहरू बिकज वी हेभ अलरेडी डिल्ड इन क्लास च्याप्टर 1 त्यही भएर मैले इन सर्ट मात्रै बुझाइदिएको ठिक छ त्यो मिडियमले कतिको obstruct गर्छ त्यो फिल्ड लाइन्सलाई बनिनु दिँदैन डल्लै अनि कति मात्रामा चाहिँ त्यसले obstruct गर्छ त्यही प्रपर्टीलाई चाहिँ हामीले पर्मिटिभिटी भन्छ इट इज द obstruction offered by the medium for the formation of field lines okay so यहाँ थर्ड चाहिँ के छ प्रेजेन्स अफ अदर कन्डक्टर्स इन द नेबरहुड मतलब एउटा मात्रै कन्डक्टर छ कि अरू कन्डक्टर्सहरू पनि छ त्यसको वरिपरि त्यसले फरक पार्छ वी विल स्टडी दिस इन डिटेल अहिले हामी एकछिनमा यसलाई डिटेलमा पढ्छ ठिकै छ ओके सो आई थिङ्क सेप एन्ड साइज त पढाइरहनु पर्दैन नेचर मैले भनिहालेँ मिडियम कुन चाहिँ मिडियम छ त्यसले पनि डिसाइड गर्छ त्यो कन्डक्टरले कति चार्जलाई होल्ड गर्नु सक्छ ठिकै छ ओके एन्ड द थर्ड अरू कन्डक्टर छ या छैन त्यसको वरिपरि अरू कन्डक्टर छ या छैन दैट विल मेक अ ह्युज डिफरेन्स अन दि क्यापासिटेन्स ठिकै छ वी विल स्टडी द थर्ड पोइन्ट इन डिटेल ओके अनि तपाईँहरूको जानकारीको लागि क्यापासिटर देयर आर मेनी काइन्ड्स अफ क्यापासिटर जस्तो कि स्पेरिकल क्यापासिटर छ हाम्रो वी हेभ सिलिन्ड्रिकल क्यापासिटर वी हेभ प्यारल प्लेट क्यापासिटर हाम्रो सिलेबसमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ प्यारल प्लेट क्यापासिटर हो capacitor this is what we have to study in class 12 spherical cylindrical हाम्रोमा छैन सिलेबसमा ठिकै छ ओके बट दे डु एक्जिस्ट ओके अब यहाँ एउटा इन्ट्रेस्टिङ क्वेसन आउँछ हैन इसी प्यारल प्लेट क्यापासिटर भनेको चाहिँ यस्तो हो देयर विल बी टु क्यापासिटर्स व्हिच आर प्लेस्ड प्यारल टु इच अदर ठिकै छ ओके लेट मी जस्ट शो यू यो यस्तो हुन्छ दुईटा प्लेट हुन्छ यो एउटा प्लेट अर्को एउटा प्लेट दुईटा प्लेट हुन्छ दे विल बी फेसिङ इच अदर ओके मानिलिनुहोस् दिज आर द टु प्लेट्स दिस माई ह्यान्ड्स आर द टु प्लेट्स सो यो पामलाई हामीले हेऱ्यो भने यो एउटा प्लेट हो यो अर्को प्लेट हो दे विल बी प्लेस्ड प्यारल टु इच अदर एन्ड दे आर फेसिङ इच अदर ठिकै छ सो दिस इज how a parallel capacitor looks like ठिकै छ ओके सो दिस इज हाउ अ प्यारल क्यापासिटर लुक्स लाइक तर यहाँनिर हामीले एउटा क्वेसन सोध्नु पर्ने हुन्छ यहाँनिर के क्वेसन भन्दाखेरि चाहिँ Can we have isolated capacitor? Isolated भन्नुको मतलब चाहिँ सिंगल के हाम्रोमा एउटा सिंगल क्यापासिटर हुन सक्छ भन्ने क्वेसन आउँछ नि यहाँनिर ओके यो अब एउटा रड हैन है ल ठिकै छ यहाँ एकछिन ध्यान दिनुस् ल यो मैले के भने यो प्लेट भने नि मैले हैन यो एउटा प्लेट एउटा शीट ओके लेट मी जस्ट शो इट यो so this is a plate of a capacitor it is a plate of a capacitor तर मैले यसरी देखाए भने नि
You will not see a plate, you will see a line. कुरा बुझ्यो भनेको? It is a plate, but if I show it in this manner, तपाईले के देख्नुहुन्छ? खाली एउटा लाइन मात्रै देख्नुहुन्छ, ठिकै छ? ओके, सो यो लाइन चाहिँ मैले यहाँ बनाएको छु. द्याट डज नट मिन कि एउटा लाइन हो, यो चाहिँ एउटा प्लेटलाई मैले देखाउँदैछु, ठिकै छ? ओके, अब यहाँनिर हामीले क्वेसन चाहिँ के सोध्नु सक्छ भन्दाखेरि चाहिँ के आइसोलेटेड क्यापासिटर पोसिबल छ? क्यान वी हेभ आइसोलेटेड क्यापासिटर, एउटा सिंगल क्यापासिटर? हैन, द आन्सर इज यस, पोसिबल चाहिँ छ, तर यसको क्यापासिटेन्स विल बी भेरी भेरी स्मल, ठिकै छ? लेट अस टक अबाउट दिस. अब यो सिलेबसमा छैन है, यो अलिकति सिलेबसदेखि बाहिर जाँदैछु म, तर इट इज इम्पोर्टेन्ट टु नो, होइन कि अब हेर्नु ल, सपोज तपाईँलाई कफी खाने इच्छा छ, होइन, अनि यु आर अ सिंगल पर्सन, होइन, तपाईँलाई कफी खाने इच्छा छ भने तपाईँ दुईवटा कप बोकेर त जाँदैन नि त, होइन, बिकज वान कप इज सफिसियन्ट फर यु. तपाईँ दुईवटा कप बोकेर किन जानु, होइन? सो यहाँनिर पनि त्यस्तै हुँदैछ नि, होइन, यु निड टु स्टोर सम चार्ज. त्यो कपले के गर्छ? तपाईँको कफीलाई स्टोर गर्छ नि. त्यसरी नै एउटा क्यापासिटरले केलाई स्टोर गर्छ? चार्जलाई स्टोर गर्छ. भनेपछि एउटा मात्रै कप लिएर गयो भने पनि यु क्यान इन्जोय द कफी, ठिकै छ? ओके, अन्त यस्तो नम्बर चाहिँ फेरि दुईवटा भाडामा बेसी स्टोर हुन्छ, त्यो भनेको होइन मैले, ठिकै छ? ओके, तर मैले यहाँ के कुरा भन्दैछु भन्दाखेरि जब एउटा कपले काम हुँदैछ भने किन दुईवटा कप लानु, होइन? जब एउटा सिंगल क्यापासिटरले काम हुँदै थियो भने, एउटा सिंगल कन्डक्टरले काम हुँदैछ भने वाइ आर वी टेकिङ टु कन्डक्टर्स? यो एउटा इम्पोर्टेन्ट क्वेसन छ. वान हेज टु आस्क दिस काइन्ड अफ क्वेसन्स. फिजिक्समा यस्तो क्वेसन सोध्नुपर्छ तपाईँहरूले. सो आई एक्सप्लेन दिस अ बिट. अनि यहाँनिर एउटा मजाको कुरा हामी सिक्छौँ, ठिकै छ? सो आइसोलेटेड क्यापासिटर, एउटा सिंगल क्यापासिटर किन नचलाएको? इट्स भेरी भेरी इम्पोर्टेन्ट टु नो, ठिकै छ? नाउ इट इज रिलेटेड टु इलेक्ट्रिक ब्रेकडाउन. यसलाई मजाले सुन्नुहोस्, इट्स भेरी इन्ट्रेस्टिङ. ओके, सो पहिला नम्बर 1 कुरा म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो वरिपरिको एयर इन्सुलेटर हो कि कन्डक्टर हो? नाउ यु माइट बी थिङ्किङ कन्डक्टर पो हो कि? कन्डक्टर चाहिँ हुँदै होइन. कन्डक्टर भएको भए चाहिँ अब त्यो हावाबाट चार्जेसहरू आएर तपाईँ यति बेला चार्ज हुन्थ्यो फेरि. सो एयर इज नट अ कन्डक्टर, बट द सराउन्डिङ एयर इज एन इन्सुलेटर. यु हेभ टु नो द्याट. ल, क्लास 12मा एटलिस्ट त्यति चाहिँ मजाले थाहा हुनुपर्छ. एयर इज एन इन्सुलेटर, बट रिमेम्बर हामीले एयरलाई इलेक्ट्रिफाई गर्नु सक्छ. ओके, पहिला नै हाम्रो एउटा डिभाइस हुन्थ्यो जो हामीले पढ्थ्यो पनि क्लास 12मा. वेन आई वाज अ स्टुडेन्ट मैले पढेको थिएँ, द्याट इज भ्यान डे ग्राफ जेनेरेटर. सो त्यहाँनिर त्यही प्रिन्सिपललाई चलाउँछ. वी क्यान इलेक्ट्रिफाई दि सराउन्डिङ एयर. ओके, नेचुरली इफ देयर इज नो बाहिरबाट केही कुरा हामीले लगाएन, फिल्डहरू लगाएन भने चाहिँ एयर इज एन इन्सुलेटर, बट एयर क्यान बी इलेक्ट्रिफाइड. इन्ट्रेस्टिङ लाग्यो कि लागेन? इट्स भेरी इन्ट्रेस्टिङ थिङ. सो यहाँ के हुन्छ भन्दा, यहाँ सुन्नुहोस् न मजाले. सो हामीले हेऱ्यौँ भनेदेखिलाई यो एउटा क्यापासिटर हो, एउटा सिंगल कन्डक्टर, होइन? यसको वरिपरि जुन चाहिँ एयर छ, द्याट एयर हेज एटम्स. एग्री गर्छ नि, होइन? ठिकै छ? आई एम जस्ट डुइङ वान एटम आउट हियर. सो एउटा सिंगल कन्डक्टर हाम्रोमा कन्डक्टर छ, अनि त्यो वरिपरि के छ? न्युट्रल एटम भनौँ न, होइन? न्युट्रल एटम. न्युट्रल एटम्स, ठिकै छ? ओके, फेरि म रिमाइन्ड गराइदिउँ म के गराउँदैछु, किन हामीले दुईवटा चलाउँदैछ, किन हामीले आइसोलेटेड किन नचलाएको, त्यसलाई म एक्सप्लेन गर्दैछु. ओके, मजाले सुन्नुहोस्, भेरी इम्पोर्टेन्ट. कन्सेप्चुअल. ओके, सो यहाँनिर जसै मैले कन्डक्टरमा चार्ज स्टोर गर्न थाल्छु, जसै मैले कन्डक्टरमा चार्ज स्टोर गर्न थाल्छु के हुन्छ? लेट्स से चार्ज स्टोर हुन थाल्यो, पोजिटिभ चार्ज स्टोर गर्दैछु है. जसै मैले कन्डक्टरमा चार्ज स्टोर गर्न थाल्छु, कन्डक्टरले त चार्ज स्टोर गर्दैछ, होइन? यो कन्डक्टरले के पनि प्रड्युस गर्न थाल्छ भन्नुहोस् त? फिल्ड प्रड्युस गर्न थाल्छ, होइन? यो कन्डक्टरले के प्रड्युस गर्न थाल्छ? फिल्ड इज प्रड्युस्ड. यसले फिल्ड प्रड्युस गर्न थाल्छ. अब इनिशियली द भ्याल्यू अफ द फिल्ड इज भेरी स्मल.
द भ्याल्यु अफ द फिल्ड इज भेरी स्मल इनिसियल लेभलमा ल भर्खरै मात्रै सुरुमा सुरुवात में भन्छ नि हिन्दीमा क्या सो सुरुमा फिल्ड इज भेरी द स्ट्रेन्थ अफ द फिल्ड इज भेरी स्मल ठिक छ ओके तर द मोमेन्ट मैले चार्ज दिएको दिएकै छु स्टोर गराउँछु नि त मलाई चार्ज हैन मैले चार्ज दिएको दिएकै गर्छु सो चार्ज अलिक मैले अझै स्टोर गराउँदैछु हैन सो चार्ज जति स्टोर हुन्छ फिल्ड पनि ग्रेजुअली के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ भनेपछि इनिशियली फिल्ड प्रोड्युस हुन्छ ठिक छ ओके इट किप्स अन इन्क्रिजिङ सो फिल्ड आस्ते आस्ते के हुँदैछ बढ्दैछ ठिक छ अब यहाँ हेर्नुहोस् है whenever there is field इलेक्ट्रिक फिल्ड या त म्याग्नेटिक फिल्ड जहाँ हुन्छ देयर विल बी फोर्स सो यो जुन चाहिँ न्यूट्रल एटम छ यसको वरिपरि के छ इलेक्ट्रोन्स छ नि त हैन इलेक्ट्रोन्स छ नि त हैन यो पोजिटिभ चार्जेसले सराउन्डिङ एयरको एटमको इलेक्ट्रोन्सलाई यसले के गर्न थाल्छ तान्नु थाल्छ एट्र्याक्ट गर्न थाल्छ अब पहिला चाहिँ के हुन्छ भन्नुस् त टग अफ वार अब दुई जनाको बीचमा टग अफ वार सुरु भयो यो न्यूक्लियसले के भन्छ न्यूक्लियसमा के हो पोजिटिभ चार्ज हो न्यूक्लियसले के भन्छ इलेक्ट्रोन मेरो हो मलाई दियो भन्छ न्यूक्लियसले अब तान्दैछ टग अफ वार हुँदैछ है न्यूक्लियसले के भन्छ त्यो इलेक्ट्रोन मेरो हो पोजिटिभ चार्ज तान्नु खोज्दैछ यो पोजिटिभले के भन्छ नो आई वान्ट टु टेक द्याट सो टग अफ वार स्टार्ट भयो सो इनिसियली के हुन्छ न्यूक्लियसले जितिरहेको हुन्छ इनिसियल लेभलमा तर फिल्ड के हुँदैछ इट किप्स अन इन्क्रिजिङ हैन भनेपछि यो तिमीले चाहिँ के दिँदैछौ चार्ज दिएकै छौ ठिक छ बुझ्दैछौ भनेको कुरा ठिक छ फेरि एकखेप भन्दैछु है तिमीले के गर्दैछौ कन्डक्टरलाई चार्ज दिएकै छौ तर त्यो कन्डक्टरले चार्ज पाउँदैछ त्यो चार्ज पाएपछि त्यसले के गर्दैछ फिल्ड क्रिएट गर्दैछ अन्त तिमीले के गर्दैछौ चार्ज दिएकै छौ बिकज यु वान्ट टु स्टोर चार्जेस क्यापासिटरको कामै त्यही हो इट हेज टु स्टोर चार्जेस हैन सो तिमीले चार्ज दिएकै छौ फिल्ड पनि के हुँदैछ बढेको छ फिल्ड इज इन्क्रिजिङ ग्रेजुअली हैन बढ्दैछ अन्त यो फिल्ड बढेर एउटा यस्तो भ्याल्युमा पुग्छ द्याट भ्याल्यु एक्ज्याक्ट भ्याल्यु म तपाईलाई लेखिदिन्छु 3 × 10⁶ वोल्ट पर मिटर इज द एसआई युनिट अफ फिल्ड ठिक छ सो जति बेला यो फिल्ड एकदमै हाई हुन्छ 3 × 10⁶ हुन्छ नि त्यति बेला चाहिँ यो फिल्डले के गर्छ भन्नुस् त इलेक्ट्रोन्सलाई विथड्र गर्छ भनौँ या त त्यसलाई यो एटमबाट यो इलेक्ट्रोनलाई नि त्यसले जबरजस्ती तान्छ भन्नुको मतलब चाहिँ यो इलेक्ट्रोन चाहिँ अब न्यूक्लियसमा छैन यो एटममा छैन तर यो इलेक्ट्रोन चाहिँ कसले तान्यो भनेदेखिलाई यहाँ तान्यो नेगेटिभ चार्ज कुरा बुझ्यो भनेको ठिकै छ फर्स्टमा चाहिँ टग अफ वार भयो न्यूक्लियस र यो पोजिटिभ चार्जको तर फिल्ड बढेर जति बेला यो भ्याल्यु पुग्छ नि दिस इज कल्ड द पोइन्ट अर दिस इज द स्ट्रेन्थ अफ फिल्ड जहाँनिर ब्रेकडाउन हुन्छ नाउ एयर इज नो मोर अ इन्सुलेटर कति बेला भन्छ वेन दे आर नो आयन्स वेन दे आर नो चार्ज क्यारियर्स त्यति बेला हामीले इन्सुलेटर भन्छ नि त तर अब हेर्नुहोस् त इज इट अ न्युट्रल एटम पहिला यो न्युट्रल एटम थियो अहिले इज इट अ न्युट्रल एटम नो बिकज एउटा इलेक्ट्रोन लुज गरेपछि इट इज नो मोर न्युट्रल एटम इट इज एन आयन पोजिटिभ आयन भनेपछि द सराउन्डिङ एयर no more has neutral atoms but it has positive ions and ions are charge carriers so they can conduct भनेपछि air is no more an insulator but air now becomes a conductor air ले के गर्न सक्छ यति बेला conduct गर्न सक्छ because they have positive ions ठीक छ okay now you might be thinking अरे that's good we can use it of course Van de Graaff generator मा युज पनि गर्छ यसलाई तर तपाईले एकपट्टि मात्रै हेर्नु भएन यु हेभ टु सी द अदर साइड अफ द कॉइन अर्को साइडलाई हेर्यो भने नि के भयो भन्नुस् त नेगेटिभ यहाँ आएन प्लस माइनस के भयो न्युट्रलाइज प्लस माइनस के भयो न्युट्रलाइज भयो भनेपछि जुन चार्ज चाहिँ तपाईले स्टोर होस् कन्डक्टर भित्र स्टोर होस् भनेर दिएको थियो नि त्यो चार्ज त अलिकति न्युट्रलाइज पो भयो Is that good? That is not good because you kept तिमीले के आशा राखेर त्यो कन्डक्टरलाई चार्ज दिएको थियौ
कन्डक्टरलाई, कन्डक्टर प्लिज स्टोर द चार्जेस भनेको थियो। तर के भयो, तिमीले दिएको चार्ज त सम पोर्सन अफ द चार्ज के भयो, न्युट्रलाइज भयो भनेपछि द्याट इज नट बेनिफिसियल फर अस हैन। त्यो चाहिँ कस्तो भयो भन्नुहोस् त, एउटा कपमा के हुँदैछ, कफी चाहिँ हाल्यो तर त्यो कपबाट कफी चाहिँ के भयो, लिक हुँदैछ, चुँदैछ। द्याट इज नट बेनिफिसियल फर अस हैन। मैले दोकानमा गएर 10 रुपियाँ दिएर कफी किने अरे हैन, ओभर कफी खान्छु म भने टक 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 आएर हैन, यस्तो हेर्दा लिक हुँदैछ अरे, अन्त आधी कफी त मेरो डल्लै गयो। अन्त वाट इज द युज? द कप क्यान नट होल्ड द कफी प्रपरली। सेम वे a single conductor cannot hold the charge completely. कुरा बुझ्यो? ठिकै छ? ओके, बिकज द चार्जेस गट लिक्ड, द चार्जेस गट न्युट्रलाइज्ड। ओके, यो इलेक्ट्रोन ल्याएर के गरिदियो, न्युट्रलाइज गरिदियो। ठिकै छ? ओके, सो a single isolated capacitor, an isolated capacitor has very less charge holding capacity. It cannot hold or a huge amount of charge. अलिकति मात्रै सक्छ त्यसले, तर बेसी गऱ्यो भने चाहिँ के हुन्छ, बेसी चार्ज स्टोर भयो भने चाहिँ इलेक्ट्रिक फिल्डको एउटा पर्टिकुलर भ्याल्यु पुगेपछि चाहिँ के हुन्छ, ब्रेकडाउन हुन्छ। एयर जुन चाहिँ सराउन्डिङ एयर छ, इन्सुलेटर होइन, तर अब के बनिन्छ, एउटा कन्डक्टर बनिन्छ, कन्डक्टिङ मिडियम बनिन्छ। अन्त जुन चाहिँ इलेक्ट्रोन आयो त्यो एयरको एटमबाट हैन, एयर नभनौँ, त्यो एयर जुन केले फर्म भएको छ, थुप्रो छ नि हैन मोलिक्युल्सहरू, त्यो एटमबाट जुन चाहिँ इलेक्ट्रोन आयो त्यो इलेक्ट्रोनले चाहिँ चार्जलाई के गरिदिन्छ, न्युट्रलाइज। भनेपछि यसले त्यो चार्जलाई एउटा प्रपर वेमा होल्ड गर्नु सकेन, चार्ज के भयो, लिक भयो। ठिकै छ? मैले एकदमै डिटेलमा बुझाउन ट्राई गरेको छु। यसलाई तपाईँले फेरि सुन्नुहोस्, ब्याक गएर फेरि मजाले सुन्नुहोस्। ओके, एन्ड बुझेन भने आइएम अलवेज देयर। ठिकै छ? ओके, अब हामी कुरा गर्नुपर्छ। सो सिंगल आइसोलेटेड क्यापेसिटर त हामीलाई काम लागेन, बिकज द क्यापासिटेन्स इज भेरी स्मल। सो यु क्यान अल्सो नोट डाउन कि किन नचलाएको, बिकज चार्जेस गेट्स लिक्ड, चार्जेस के भयो, लिक भयो। ठिकै छ? ओके, न्युट्रलाइज भएको खासमा चाहिँ, तर चार्जेस हरायो नि त, त्यही भएर के भनेको, लिक भनेको। ठिकै छ? ओके, अब वी विल स्टडी दिस प्रपर्टी इन डिटेल। हाउ डज द प्रेजेन्स अफ कन्डक्टर्स एफेक्ट द क्यापासिटेन्स? मतलब एउटा मात्रै हुँदा त भएन हैन, तर यदि सेकेन्ड छ, हेर्नुहोस् त, यो प्लेट एउटा मात्रै हुँदा काम लाग्यो, काम लागेन नि हैन, तर इफ देयर इज एनदर कन्डक्टर that will affect the capacitance. So that is what we will be studying. Okay, now we will be seeing कि presence of neighboring conductor ले कसरी affect गर्छ। ठिकै छ? सो यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो सिंगल आइसोलेटेड छ, जुन चाहिँ हामीले भर्खर पढ्यो कि this has very low capacitance। ठिकै छ? Now if I place another conductor out here, uncharged plate B. अब we have already studied induction. Induction भनेको चार्जेसलाई इन्ड्युस गराउनु हैन। सो यहाँ पोजिटिभ छ, पोजिटिभले के गर्छ, यो कन्डक्टरको टुवर्ड्स द क्लोजर एन्डले नेगेटिभ चार्जलाई क्रिएट गर्छ। ओके, दिस इज वाट इज इन्डक्सन। अन्त पोजिटिभले त्यसको फर्दर एन्डमा पोजिटिभ चार्जलाई क्रिएट गर्छ। ठिकै छ? सो यो हामीले अलरेडी इलेक्ट्रोस्ट्याटिक इन्डक्सनमा पढिसकेको कुरा हो। ठिकै छ? कि पोजिटिभले नियर या त क्लोजर एन्डमा अपोजिट चार्जेसलाई क्रिएट गराउँछ, अन्त त्यसको फर्दर एन्डमा सेम चार्जेसलाई क्रिएट गर्छ। ठिकै छ? सो दिस इज वाट इज कल्ड एज इन्डक्सन। ठिकै छ? म यहाँ लेखिदिइ राखिदिन्छु, दिस इज इन्डक्सन। अब यहाँ एउटा मजाले हेरौँ हामीले, यो नेगेटिभ हैन, यो नेगेटिभ चार्जले पनि के क्रिएट गर्छ, पोटेन्शियल क्रिएट गर्छ। यो पोजिटिभ चार्जले पनि यो प्लेट एमा केही न केही पोटेन्शियल क्रिएट गर्छ। ठिकै छ? भन्नुको मतलब चाहिँ यहाँ अलिकति म लेख्दाखेरि चाहिँ द प्लेट, या त हामीले भन्न सक्छौँ द नेगेटिभ्स एन्ड अफ प्लेट बी, यो नेगेटिभ एन्ड अफ प्लेट बी will
reduce the potential at A ओके मैले लास्ट टपिक जुन चाहिँ यतापट्टि हामीले गरेको थियौँ नि लास्ट टपिक अघि भर्खर त्यो चाहिँ तपाईँको आइसोलेटेड क्यापासिटर किन नचलाएको भनेर आइसोलेटेड कन्डक्टर त्यसको नोट्स दिइनँ बिकज त्यो इक्जाममा आउँदैन ठिकै छ ओके सो त्यही भएर चाहिँ मैले जस्ट तपाईँलाई एउटा ब्रिफ आइडिया मात्रै दिएको बट द्याट इज इम्पोर्टेन्ट ल सो यहाँनिर मैले के भन्दैछु यो नेगेटिभ एन्डले ठिकै छ अब वी हेभ अलरेडी स्टडिड पोटेन्सियल के क्वान्टिटी हो पोटेन्सियल इज अ स्केलर क्वान्टिटी हैन सो स्केलर क्वान्टिटी भएकोले गर्दा के हुन्छ एल्जेब्रिक सम हुन्छ नि हैन सो सपोज सो यहाँ के हुन्छ भन्दाखेरि पहिला यो नहुँदा हेर्नुहोस् है पहिला यो प्लेट बी नहुँदा इफ देयर इज नो प्लेट बी प्लेट ए मात्रै हुँदा पोटेन्सियल चाहिँ सपोज भी थियो अरे ठिकै छ सो इन द एब्सेन्स अफ प्लेट बी जति बेला प्लेट बी छैन त्यति बेला ए को पोटेन्सियल कति छ लेट्स से भी ठिकै छ तर जसै प्लेट बी हामीले इन्ट्रोड्युस गरायो ए को पोटेन्सियल प्लेट ए को पोटेन्सियल भी हुँदैन किन भन्नुहोस् त बिकज यिनीहरूले पनि केही न केही पोटेन्सियल क्रिएट गर्छ नि त प्लेट एमा ठिकै छ ओके सो यो नेगेटिभले के गर्छ पोटेन्सियल ए को पोटेन्सियललाई के गर्नु खोज्छ डिक्रिज गराउनु खोज्छ घटाउनु खोज्छ हैन त्यसको नेगेटिभ एन्डले फेरि पोजिटिभ एन्डले के गर्नु खोज्छ यहाँको पोटेन्सियललाई बढाउनु खोज्छ यहाँ हेर्नुहोस् है ठिकै छ सो भनेपछि द नेगेटिभ एन्ड विल ट्राई टु रिड्युस द पोटेन्सियल द पोजिटिभ एन्ड विल ट्राई टु इन्क्रिज द पोटेन्सियल so the negative end of plate B will reduce the potential at A while the positive end of plate B will try will increase the potential at A सो एउटाले चाहिँ पोटेन्सियललाई घटाउनु खोज्दैछ अर्को एन्डले चाहिँ पोटेन्सियललाई के गर्नु खोज्छ बढाउनु खोज्दैछ व्हाट डु यु थिंक व्हाट विल बी द ओभरअल इफेक्ट अन द पोटेन्सियल एट ए घट्छ कि बढ्छ द एन्सर इज पोटेन्सियल घट्छ ए को पोटेन्सियल के हुन्छ घट्छ किन भन्नुहोस् त बिकज बेसी इफेक्ट नेगेटिभले प्रोड्युस गर्छ द overall effect will be more pronounced by the negative end. If you ask me reason, kina, why? The reason is negative end is closer to plate A. Negative end चाहिँ के छ छेउमा छ plate A को त्यही भएर more effect will be pronounced by the negative end. कुरा बुझ्यो ठिकै छ ओके सो यहाँ म लेखिदिइराख्छु more effect is pronounced by negative end bracket ma being closer so potential at A decreases so A को potential के भयो घट्यो अब you might be thinking अरे A को पोटेन्शियल घट्यो भने व्हाट इज द रिजल्ट अन इट्स क्यापासिटेन्स हैन बिकज हामीले यो किन पढ्दैछ हाउ द क्यापासिटेन्स अफ ए इज एफेक्टेड बाई द प्रेजेन्स अफ अदर या द नेबरिङ कन्डक्टर हैन सो पोटेन्शियल के भयो घट्यो न हाउ डज इट एफेक्ट द क्यापासिटेन्स हेरौँ है त सो वाट इज द फर्मुला फर क्यापासिटेन्स अघि मैले लेखेको थिएँ क्यू बाई भी अब अलिकति आयो के आइडिया आयो माइन्डमा पोटेन्शियल के भयो घट्यो इफ द पोटेन्शियल इज डिक्रिजिङ व्हाट विल ह्यापन टु क्यापासिटेन्स इन्क्रिज हैन चार्ज त तपाईँले सेम राखेको छ प्लेट एमा चार्ज त सेम छ सो चार्ज बिङ अ कन्स्टेन्ट आउट हियर इफ द पोटेन्शियल इज डिक्रिज व्हाट ह्यापन्स टु क्यापासिटेन्स इट विल इन्क्रिज भन्नुको मतलब चाहिँ ए को पोटेन्शियल चाहिँ घट्यो अन्त ए को क्यापासिटेन्स द्याट इज द एबिलिटी टु होल्ड चार्ज चाहिँ के भयो बढ्यो इन्क्रिज भयो सो यो छैन भने चाहिँ
यसको क्यापासिटेन्स के हुन्छ कम्ती हुन्छ तर द मोमेन्ट तपाईले अर्को प्लेटलाई इन्ट्रोड्युस गराउँछ नि के गर्नु पर्दैन अनचार्ज प्लेट हो बट द मोमेन्ट यु इन्ट्रोड्युस एन अनचार्ज प्लेट यसको क्यापासिटेन्स के हुँदो रहेछ बढ्दो रहेछ के हुन्छ बढ्छ ठीक छ अब बुझ्यो नि हैन हाउ डज द प्रेजेन्स अफ अदर कन्डक्टर एफेक्ट द क्यापासिटेन्स भनेर ठीक छ ओके दिस इज अल्सो यु क्यान अल्सो इफ यु वान्ट द राइट टु राइट द टपिक इट इज अल्सो द प्रिन्सिपल अफ क्यापासिटर सो यो टपिक चाहिँ प्रिन्सिपल अफ क्यापासिटर ठीक छ सो पोटेन्शियल घट्यो क्यापासिटेन्स के भयो बढ्यो नाउ इफ यु वान्ट टु फर्दर इन्क्रिज क्यापासिटेन्स इफ यु आर नट सेटिस्फाइड यतिले त हुँदैन मलाई आई निड टु इन्क्रिज द क्यापासिटेन्स मोर आई वान्ट द कन्डक्टर टु होल्ड मोर एमाउन्ट अफ चार्ज यदि भन्नुहुन्छ भने यु सिम्पली हेभ टु डु वान सिम्पल थिङ यतापट्टिको त पोजिटिभ छँदैछ ठिक छ यतापट्टि नेगेटिभ पनि थियो पोजिटिभ पनि थियो हैन नेगेटिभ पनि थियो पोजिटिभ पनि थियो ठिक छ अब कतिजना स्टुडेन्टले के सोच्छ भन्नु त सर यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ यहाँ चाहिँ किन पोजिटिभ मात्रै भन्छ हैन द एन्सर इज भेरी सिम्पल अरे यहाँ त तिमीले दिँदैछौ नि त चार्ज तिमीले पोजिटिभ चार्ज के गरेको दिएको हो नि त हैन सो यहाँ तिमीले दिएको पोजिटिभ चार्ज तर यहाँ दिएको हैन यहाँ इन्ड्युस भएको हो फरक बुझ्नु है यहाँ के भएको हो इन्ड्युस भएको हो सो यो त तिमीले पोजिटिभ चार्ज दियो अन्त पोजिटिभ चार्ज छ यहाँ चाहिँ किन नेगेटिभ पोजिटिभ छ बिकज दिस इज इन्डक्सन ठिक छ इन्डक्सनमा के हुन्छ वान एन्ड बिकम्स नेगेटिभ अदर एन्ड बिकम्स पोजिटिभ ठिक छ ओके सो यहाँनिर वाट आर वी ट्राइङ टु डु टु फर्दर इन्क्रिज क्यापासिटेन्स इफ यु वान्ट टु इन्क्रिज द क्यापासिटेन्स फर्दर के गर्नुपर्छ भन्नुहोस् त यो एन्डले चाहिँ पोटेन्शियल के गर्नु खोज्दै थियो बढाउनु खोज्दै थियो नि त हैन पोजिटिभ एन्डले पोटेन्शियल के गर्नु खोज्दै थियो बढाउनु खोज्दै थियो नि त तर हामीलाई के चाहिन्छ पोटेन्शियल चाहिँ के चाहिन्छ घटेको चाहिन्छ पोटेन्शियल घट्यो भने चाहिँ क्यापासिटेन्स के हुन्छ बढ्छ हैन हामीले के गर्छ भन्दाखेरि जुन चाहिँ एन्डले बढाउनु खोज्दै थियो नि जुन चाहिँ एन्डले यसको पोटेन्शियललाई बढाउनु खोज्दै थियो पोजिटिभ एन्ड त्यो एन्डलाई चाहिँ हामीले अर्थिङ गरिदिन्छ भनेपछि पोजिटिभ एन्डको चार्जेसहरू चाहिँ सबै इट विल फ्लो टुवर्ड दि अर्थ अर्थिङ गरिदियो भनेपछि नाउ देयर इज नो एन्ड विच विल ट्राई टु इन्क्रिज द पोटेन्शियल ठिकै छ ओके पहिला चाहिँ के थियो नेगेटिभ एन्ड पनि थियो पोजिटिभ एन्ड पनि थियो ओभरअल इफेक्ट कसले बेसी प्रड्युस गर्दै थियो नेगेटिभ एन्डले तर जे होस् यसको पोजिटिभ एन्डको केही न केही प्रभाव त थियो नि त हैन इट वाज अल्सो प्रड्युसिङ सम अमाउन्ट अफ इफेक्ट द्याट क्यान नट बी नेग्लेक्टेड हैन सो तर जसै मैले पोजिटिभ एन्डलाई अर्थ गर्दै यो पार्टै हरायो अनि यो पार्ट हराइसकेपछि यो पोटेन्शियल चाहिँ अझै घट्छ बिकज बढाउने पार्ट पनि हरायो सो द पोटेन्शियल विल डिक्रिज फर्दर एन्ड क्यापासिटेन्स विल इन्क्रिज कुरा बुझ्यो ठिकै छ सो दिस इज द प्रिन्सिपल अफ क्यापासिटर okay I hope it's quite clear okay the last topic for today is capacitance of a parallel plate capacitor okay sir so we have a capacitor out here and the area of the plate is taken as A remember this is not a single rod मैले अघि नै भनिसके यस्तो थियो parallel plate capacitor तर यसरी हेर्दा हामीले के देख्दैछ single line देख्दैछ so it is something like this okay so it has some area okay don't be confused so this area A is the area of the capacitor plate जुन चाहिँ छ area of the plate of the capacitor D is the distance between the two plates ठिकै छ okay अब यहाँनिर च्याप्टर 1 लाई अलिकति रिकल गर्नुहोस् च्याप्टर 1 मा हामीले यस्तो खालको गरेको छ एप्लिकेसन अफ गजमा सो रेगुलर स्टुडेन्ट्सहरुलाई सबैलाई यो थाहा छ एप्लिकेसन अफ गजमा हामीले गरेको छ अब जो नयाँ छ तपाईले एज अ फर्मुला लर्न गरिराख्नुहोस् ओके लेटर अन आई विल ट्राई एन्ड प्रोभाइड द डिटेल्स एज वेल बादमा तर अहिले हैन सो एप्लिकेसन अफ गजमा हामीले पढेको छ अगर यो पोजिटिभ हो अन्त अर्को प्लेट नेगेटिभ हो रेगुलर स्टुडेन्ट्सले यसको नोट्सलाई फेरि रेफर गर्न सक्छ एकपटि पोजिटिभ एकपटि नेगेटिभ छ भने एन्ड
यदि both are having same surface charge density, if the surface charge density is same, then at the center the electric field comes out as sigma by epsilon naught. So यो तपाईहरुलाई थाहा हुनु पर्ने हो. हामीले यो एप्लिकेसन अफ के गर्दैछ गॉस. एप्लिकेसन अफ गॉस मा हामीले if both of them have same charge density, त्यतिबेला the field at the in between the plates will be sigma by epsilon naught. यो तपाईले एप्लिकेसन अफ गॉस मा गरिसकेको छ. ठिकै छ. सो यो दुईटा प्लेट को बीचमा फिल्ड कति छ भन्दाखेरि field is sigma by epsilon naught. ठिकै छ. ओके. where यो सिग्मा के हो च्याप्टर 1 मा अलरेडी पढेको छ. surface charge density, that is charge per unit area, surface charge density. ठिकै छ. ओके. so from here we can also write q as a उता जान्छ sigma into a. ठिकै छ. ओके. अब यहाँनेरि अस्ति हामीले एउटा फर्मुला डिराइभ गरेको थियो. we know E is equal to dv by dr. यो हामीले अलरेडी पढेको छ. E is equal to dv by dr. अब यो नेगेटिभ को मिनिङ पनि मैले बताइसकेको छु. नेगेटिभ भनेको के हो भनेर, राइट. सो यो नेगेटिभ को सिग्निफिकेन्स लाई एकछिन हामी इग्नोर गरौँ. ठिकै छ. ओके. अब यहाँनिर तपाईले हेर्नु भयो भने यहाँ के छ dv by dr. ठिकै छ. अझ एउटा कुरा मैले लास्ट भिडियोमा भन्नु बिर्सेको थिएँ. यो dv by dr भनेको चाहिँ के हो भन्दाखेरि दिस इज एक्चुअली दी ग्रेडियन्ट. ग्रेडियन्ट. ठिकै छ. ओके. यो पनि म अलिकति भनिदिइराख्छु. सो फिल्ड इज द ग्रेडियन्ट अफ पोटेन्शियल. ओके. खासमा नेगेटिभ साइन पनि हुन्छ. सो इट इज नेगेटिभ ग्रेडियन्ट. ठिकै छ. ओके. यो मैले लास्ट अलिकति भन्नु बिर्सेको थिएँ लास्ट भिडियोमा. सो अलिकति मैले भनिदिएको. ठिकै छ. सो हामीलाई यो फर्मुला अलरेडी थाहा छ. E is equal to dv by dr. We all are familiar with this, right? We have already derived this. So यहाँबाट हामीले के पनि लेख्न सक्छ भन्दाखेरि चाहिँ ठिकै छ. इन दिस केस यो पोजिटिभ हो यो नेगेटिभ हो भनेपछि देयर इज सम पोटेन्शियल डिफरेन्स v. ठिकै छ. सो यहाँ म dv नलेखेर के लेख्छु v लेख्छु. ठिकै छ. द पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु प्लेट्स. अन्त यहाँनिर dr नलेखेर म के लेख्छु डिस्टेन्स d. कुरा क्लियर छ. सो खास फर्मुला चाहिँ के हो dv by dr. तर dv को जग्गामा म के लेख्दैछु v, that is the potential difference, and the dr, that is the distance between the plates. यहाँनिर चाहिँ म dr को जग्गामा के लेख्दैछु d लेख्दैछु, small d. So small d. Clear? Okay. You don't need to show this. You can simply write this. When you are deriving the formula for capacitance, you can simply write this. ठिकै छ. Okay. So यो लेख्नु पर्दैन, यो मैले बुझाएको मात्रै ल. सो यहाँबाट v कति हुन्छ यहाँबाट e d हैन, d उता जान्छ मल्टिप्लाई हुन्छ. सो व्हाट इज e? यहाँ छ हाम्रो इलेक्ट्रिक फिल्ड सिग्मा बाई एप्सिलन नट अन्त d. ठिकै छ. सो हामीले के निकाल्यो यहाँनिर v निकाल्यो एन्ड वी नो q. हामीलाई के निकाल्नु पर्छ क्यापेसिटेन्स. सो क्यापेसिटेन्स के हुन्छ q by v. मैले अघि नै भनिहालेँ दिस इज अ भेरी इम्पोर्टेन्ट फर्मुला. यु हेभ टु युज इट मेनी टाइम्स ल. सो इन प्लेस अफ q म के लगाइदिन्छु सिग्मा a. इन प्लेस अफ v म के लगाउँछु त्यहाँ छ सिग्मा d अपन एप्सिलन नट. इजी. ओके. सिग्मा सिग्मा क्यान्सल भयो. एप्सिलन नट माथि जान्छ ट्रिपल फ्र्याक्सन. सो एप्सिलन नट a अपन d. So this is the formula. So you can also note capacitance के मा डिपेन्ड गर्दैछ permittivity epsilon naught. It also depends on area of the plates and it also depends on the distance between the plates. So यो तीनटा पोइन्टलाई तपाईले यहाँ नोट गरिराख्नुस्. So this will you can do it on your own. Permittivity, it depends on area of the plates and the distance of the separation between the two plates. Okay. So we will be concluding today's lecture